नमस्कार तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ दर्शकबिन आज म तपाईहरुलाई शत्रुबाट कसरी मुक्ति पाउने भन्ने बारेमा निकै सरल उपाय बताउन गइरहेको छु हर कसैको जीवनमा कुनै न कुनै समस्याहरु रहिरहेका हुन्छन् जसमध्ये शत्रु रहनु पनि एक ठूलो समस्या हो तपाईलाई थाहै हुने गरेर वा थाहा नहुने गरेर तपाईको जीवनमा पनि केही शत्रुहरु हुन सक्छन् तर शत्रुबाट छुटकारा पाउने उपाय भने तपाईलाई थाहा नभएको हुन सक्छ त्यसैले आज म तपाईलाई शत्रुबाट मुक्ति पाउने निकै सरल उपाय दिन गइरहेको छु तपाईका शत्रु छन् कि छैनन् तपाईका शत्रु कति छन् र कहाँ छन् त्यो पनि तपाईलाई थाहा नहुन सक्छ किनभने शत्रुहरु जुनसुकै रूपमा तपाईसँग शत्रुता निभाइरहेका हुन सक्छन् हुनसक्छन् ती मध्ये बाहिरबाट देखिने तपाईकै मित्र तपाईकै साथीभाइ आफन्तजन वा छिमेकी मध्ये जो कोही पनि शत्रु भएको हुन सक्छ बाहिरबाट दिएको सम्बन्ध र भित्र शत्रुता पनि निभाइरहेको हुन सक्छ जो हरदम तपाईकै नराम्रो होस् भन्ने चाहन्छन् तपाईको कहिल्यै पनि प्रगति नहोस् र नोक्सान मात्रै होस् भन्ने चाहेको हुन सक्छ तर तपाईलाई यस्तो शत्रुको बारेमा जानकारी नै नभएको पनि हुन सक्छ तपाईको यस्तो शत्रु पनि छन् जो तपाईलाई थाहै नदी तपाईको जीवनमा छन् र आसपास घुमिरहन्छन् भने तपाईको जीवनमा निकै धेरै कष्ट भोग्नुपर्ने हुन सक्छ अझ भनौँ भने तपाईलाई अनुभव हुने गरी तपाईका शत्रुहरू छन् वा शत्रु देख्न सकिन्छ भने र तपाईको विरोध भइरहेको छ भने तपाईलाई समस्या उत्पन्न गराइरहन्छन् भने त जीवन झन् नर्क जस्तै बन्न जान्छ त्यसैले प्रत्यक्ष देखिने गरी तपाईको शत्रुहरू छन् भने त जति पटक त्यही शत्रुहरूको अनुहार देख्नुहुन्छ तपाईँलाई त्यति नै पटक मानसिक पीडा कष्ट दुःखले सताउने गर्छ त्यसैले आज म तपाईँलाई निकै रहस्यमय तरिकाले शत्रु नाश गर्ने प्राकृतिक उपाय बताउन गइरहेको छु जसलाई तपाईँले पूर्ण विश्वासका साथमा प्रयोग गर्नुपर्ने हुन्छ तपाईँले देख्ने नदेखिने सबै खाले शत्रुबाट तुरुन्त छुटकारा पाउन सक्नुहुन्छ यो उपाय तपाईँले राम्रोसँग सही तरिकाले गर्नुभयो भने तपाईँको शत्रु नाश हुन्छ र तपाईँ प्रगतिको बाटो हिँड्न सक्नुहुनेछ यसका लागि तपाईँलाई कालो मरिचको दाना चाहिनेछ आठवटा कालो मरिचको दाना हातमा लिनुहोस् यो उपाय गर्न आठवटा मरिचको दाना मध्ये प्रत्येक मरिचको दानालाई हातमा लिएर 11 पटक एउटा विशेष मन्त्र जप्नुपर्ने हुन्छ यो मन्त्रको बारेमा म तपाईँलाई जानकारी दिने नै छु यसरी बुझ्नुहोस् आठवटा कालो मरिचको दाना र प्रत्येक दानालाई फरक फरक पटक हातमा लिएर यो मन्त्र भन्नुपर्ने हुन्छ मन्त्र यस प्रकार रहेको छ ओम भ्रम भैरवाय शत्रु नाशाय फट एकचोटि म फेरि पनि भनिदिन्छु यो मन्त्र तपाईँले 11 पटक प्रत्येक कालो मरिचको दाना एउटा एउटा मरिचको दाना प्रत्येक पटक हातमा समातेर प्रत्येक एक मरिचमा मरिचको दानामा यो मन्त्र भन्नुपर्ने हुन्छ ओम भ्रम भैरवाय शत्रु नाशाय फट यो मन्त्र तपाईँले 11 पटक एउटा मरिचमा भनिसकेपछि अर्को मरिचमा पनि यही मन्त्र जप्ने र आठवटा मरिचमा 11 पटक यो मन्त्र जपिसकेपछि ती आठवटा मरिचका दानाहरूलाई अब तपाईँले आफू सुत्ने शयन कक्षमा अथवा आफू बसेको घरको कुनै फराकिलो कोठामा जहाँ चार दिशा स्पष्ट छुट्टिन्छन् त्यस कोठामा गएर पूर्व पश्चिम उत्तर दक्षिणमा प्रत्येक चार दिशामा दुई दुईवटा मरिचलाई जलाइदिनुपर्ने हुन्छ सबैभन्दा पहिले पूर्व दिशामा दुईवटा मरिच जलाउनु पर्ने हुन्छ र मन्त्र जप्दै यो मरिच तपाईँले जलाउनु पर्ने हुन्छ मरिच जलाउँदै गर्दा पनि अघि नैकै मन्त्र तपाईँले ओम भ्रम भैरवाय शत्रु नाशाय फट भन्ने यो मन्त्र तपाईँले मनमनै जपिरहनु पर्ने हुन्छ यसरी चार दिशामा प्रत्येक दिशामा दुई दुईवटा मरिच जलाउने क्रममा पहिले पूर्वमा त्यसपछि पश्चिम दिशामा त्यसपछि उत्तर दिशामा र अन्तिममा मात्रै दक्षिण दिशामा दुईवटा मरिच जलाउनु पर्ने हुन्छ यसरी दुईवटा मरिच जलाउनको लागि तपाईँले कपुरको सहायता लिन सक्नुहुनेछ कपुरसँग कुनै एउटा भाँडामा राखेर ती मरिचहरू जलाउनु भयो भने मरिच राम्रोसँग जल्छ र मरिच जल्दै गर्दा तपाईँले ती शत्रुहरू जुन तपाईँलाई थाहा छ जसलाई तपाईँले अनुभव गर्नुभएको शत्रुता छ ती शत्रुता भएका व्यक्तिहरूको सम्झना गर्नुपर्ने हुन्छ र यति उपाय गरिसकेपछि तपाईँ सुत्नुपर्ने हुन्छ त्यसैले पनि दर्शकबिन यो उपाय तपाईँले रातको समयमा खाना खाइसकेपछि सुत्ने बेलामा सुत्नुभन्दा केही बेर अघि तपाईँले यो उपाय गर्नुभयो भने निकै उत्तम हुन्छ किनकि यो उपाय गरेको कुरा तपाईँले गोप्य राख्नुपर्ने हुन्छ अरू कसैसँग यी कुराहरू गर्नुहुँदैन त्यसैले पनि रातको समयमा गर्नुपर्ने हुन्छ र यो रातको समयमा उपाय गर्दाखेरि मरिच राम्रोसँग जलाउनु पर्ने हुन्छ र मरिच जलाउँदाखेरि कपुरको सहायता लिन सक्नुहुनेछ यी कुरालाई तपाईँले ध्यान दिनुभयो र मन्त्रलाई राम्रोसँग
सम्झनु भयो भने सुत्ने बेलामा पनि जब तपाईँ यो उपाय गर्नुहुन्छ उपाय गरिसकिन्छ मरिच जलाइसकिन्छ त्यसपछि तपाईँ अब खाना खानुभएको छैन भने खाना खाने काम अथवा कसैसँग कुराकानी गर्ने अथवा मोबाइलहरू हेर्ने चलाउने फेसबुक चल्ने इत्यादि कामहरू तपाईँले केही पनि गर्नुहुन्न किनभने तपाईँको त्यतिखेर मन मस्तिष्कमा अरू नै केही कुराहरूले चाहिँ घर गर्न सक्छ त्यसैले गर्दाखेरि यदि तपाईँ शत्रु पूर्ण रूपमा नाश होस् शत्रुबाट भएको कष्टहरू चाहिँ नाश होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो उपाय गरे लगत्तै निदाउनु पर्ने हुन्छ निदाउनु पर्ने किन त भन्दाखेरि निदाउनु अगाडि तपाईँले गरेका यी उपायमा ध्यानमग्न हुनुहुनेछ यसरी गरेँ अब त पक्कै पनि मेरो शत्रु नाश हुन्छ होला मलाई शत्रुले दिएको दुःख कष्टबाट मैले पार पाउँछु होला भन्ने कुरा तपाईँले मनमा लिइरहँदाखेरि ती शत्रुहरू जुन तपाईँलाई थाहा हुने गरी भइरहेका शत्रुहरू छन् उनीहरूको अनुहारको झझलको भनौँ उनीहरूको सम्झना तपाईँको मनमा आउँछ र त्यति नै बेला तपाईँले अरू केही नगरिकन मनमा जस्तो छवि सम्झना शत्रुहरूको सम्झना झझलको आए पनि यो मन्त्र चाहिँ तपाईँले कन्टिन्यू यसलाई भनिरहनु भयो मनमनमा जबसम्म तपाईँ निदाउनुहुन्न तबसम्म तपाईँले ओम भ्रम भैरवाय शत्रु नाशाय फट भनेर तपाईँले यो मन्त्र भनिरहनु भयो भने निकै असरदार हुन्छ यो उपाय र तपाईँको शत्रु तुरुन्त नाश भएर जानेछन् शत्रुले तपाईँलाई केही पनि बिगार गर्न सक्ने छैनन् त्यसपछि त तपाईँ प्रगतिको बाटो अगाडि बढ्न सक्नुहुनेछ तपाईँको जीवनमा सफलता हात पर्नेछ हुन त शत्रु भनेको देखिने गरी भन्दा नदेखिने गरी नै हुन्छ तपाईँलाई यदि शत्रु छन् भन्ने थाहा छैन तर तपाईँको जीवनमा चाहिँ नि बाधा अडचनहरू आइरहेका छन् भने पनि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ नदेखिने खालका शत्रुहरूलाई पनि यो उपाय निकै प्रभावकारी हुन्छ निकै राम्रो काम गर्छ यो उपायले त्यसैले म तपाईँलाई आजै यो उपाय गर्नुहोस् भनेर भन्छु विशेष गरी रातको समयमा सुनसानमा तपाईँले कसैलाई थाहा नहुने गरेर यो उपाय गर्नुभयो भने तपाईँको जीवनमा शत्रु भन्ने कुरै हुँदैन सबैतिर मित्र पाउनुहुनेछ सहयोग पाउनुहुनेछ सहायता पाउनुहुनेछ सही सल्लाह सुझावहरू पाउनुहुनेछन् र तपाईँको जीवनमा सफलता नै सफलता हुनेछ त्यसैले यो उपाय गर्नुहोस् भन्दै अन्य उपाय अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् यदि तपाईँलाई यो भिडियो मन परेको छ र यो उपाय गर्न चाहनुहुन्छ पक्कै पनि गर्नैपर्छ तपाईँले र यो भिडियोलाई सुरक्षित राख्नको लागि यस भिडियोलाई डाउनलोड पनि गर्नुहोला अथवा कसैलाई सेयर पनि गर्न सक्नुहुनेछ र भिडियो लाइक पनि गरिदिनु होला यदि तपाईँको त्यस्तै केही कमेन्टहरू भिडियो कस्तो लाग्यो तपाईँले यो उपाय गरेपछि तपाईँको जीवनमा परिवर्तन आयो कि आएन शत्रु नाश भयो कि भएन कस्तो अनुभव गर्नुभयो यसको जानकारी पनि पाउनको लागि म चाहन्छु तपाईँले यो भिडियोलाई सेभ गरिराख्नुहोस् र पछि यसलाई हामीले कमेन्टमा पनि हेर्नेछौँ तपाईँ कमेन्ट पनि गर्नुहोस् उपाय गरिसकेपछि तपाईँको जीवनमा भएको परिवर्तनको बारेमा तपाईँले आफ्नो अनुभव कमेन्ट यस भिडियोमा राख्न सक्नुहुनेछ सो तपाईँलाई जीवनमा शत्रु नलागोस् यदि लागेको छ भने पनि यो उपायले तपाईँको शत्रु नष्ट भएर जाउन् तपाईँको जीवनमा सुख शान्ति होस् भन्दै बिदा हुन्छु हस्त नमस्ते।